सो अलवेज रिमेम्बर हस्पिटलको बिल भन्दा राइडिङ गियर सस्तो हुन्छ। सो हेलो एन्ड नमस्ते, वेलकम ब्याक टु आवर च्यानल स्पिड रामलिङ थापा। सबैलाई च्यानलमा स्वागत छ। नेक्स्ट ब्लग। सो आजको ब्लग चाहिँ इन्ट्रेस्टिङ के छ भन्दा अस्तिको रेस वारको चाहिँ मेरो जुन अनबोर्ड भिडियो थियो, जुन मैले इन्स्टा 360 हालेर कुदाएको थिएँ, त्यो चाहिँ मेरो रेसको चाहिँ हालेको छैन, तर प्र्याक्टिसमा चाहिँ मैले हालेर फुल तपाईँको 8-10 ल्याब कति ल्याब कुदाएको छ त्यो भिडियोहरू हाल्न चाहन्छु। सो स्पेसली त्यो हाल्नुभन्दा अगाडि चाहिँ थ्याङ्क्स टु सिएफ मोटो एन्ड इन्टरनेक्सन। उहाँहरूको सपोर्ट बिना यो रेस चाहिँ मेरो अधुरो नै हुने थियो। तर सपोर्ट पाए तापनि मैले चाहिँ के गरेँ भने यो रेसमा एउटा सानो सिली मिस्टेकले गर्दा चाहिँ आई गट सो एकदम पछाडि पुग्न पुगेँ। लगभग क्वालिफाइङमा 13th पोजिसन भनेको एकदम ब्याड। अहिलेसम्मको रेसिङमा चाहिँ सबसे ब्याड क्वालिफाइङ यसपालिको नै थियो मेरो। लाइक के भयो भन्दाखेरि अब त्यो भन्यो भने भन्नु मात्रै हुन्छ, नेक्स्ट रेसमा चाहिँ गरेर देखाउनेवाला छु। सो त्यही नै हो। अनि मेरो थ्याङ्क्स टु माई गियर पार्टनर रेस डायनामिक नेपाल। यो चाहिँ मेरो आफ्नै पसल पनि भयो। सो यहाँबाट चाहिँ मैले स्पोन्सरमा अब सेल्फ स्पोन्सर भनौँ न, ग्लोभ्स बुटहरू चाहिँ आफ्नै पसलबाट युज गरेर बिबिसीको युज गरेर गरेँ। अनि भइरहेछ मेरो यो क्लोभरको रेसिङ सुट। यो रेसिङ सुट चाहिँ 7 वर्ष पुरानो भइसकेको छ। अब चाहिँ बिस्तारै यसले चाहिँ सन्यास लिँदैछ। यसको सट्टा म नयाँ सुट लाउँछु होला। सो हजुरहरूलाई पनि लर्न गर्दै हुन्छ। बजेट छैन, एउटा सुट चाहिँ लिइरहनु पर्ने भने चाहिँ यु क्यान ट्राई दिस वान है त, X3। यो चाहिँ मेरो सेलमा छ। सो हजुरलाई चाहिन्छ भने मिलाएर नै दिन्छु। मैले चाहिँ यो 2017 किनेको हो। सो अर्को भनेको चाहिँ मान्छेहरूको कमेन्ट अनुसार चाहिँ अनबोर्ड भिडियो चाहियो, हजुरले कुदाएको भिडियो हेर्न पाएँ। मैले इन्स्टाग्राममा हालेको थिएँ। यदि हजुर इन्स्टाग्राममा हुनु भने चाहिँ त्यहाँ तल दिएको अकाउन्टमा चाहिँ हजुरहरू फलो गर्नु सक्छ, अथवा हाम्रो डिस्क्रिप्सनमा चाहिँ इन्स्टाग्रामको लिङ्कहरू छ, यो पसलको लिङ्कहरू छ, यु क्यान चेक। सो युज गरेको रेसिङ सुट पनि अभाइलेबल गराइरहेको छु। सो त्यही नै हो। अनबोर्ड भिडियो हेरिदिनु होला रेस वारको। त्यो भिडियोमा चाहिँ के छ, 2-4जना ओभरटेक गरेको छु। त्यहाँ हाम्रो सुरक्षा केसी बहिनीसँग पनि 1-2 ल्याब चाहिँ कुदाएको छु मैले। सो त्यो पनि हेर्नु होला। त्यति भन्दै अब यो भिडियो इन्जोय गरिदिनु होला।
यस तपाईँलाई कस्तो लाग्यो हाम्रो अनबोर्ड भिडियो कस्तो लाग्यो यसो मिठो मिठो कमेन्ट हानिदिनु होला कस्तो जे लाग्छ त्यही कमेन्ट हानिदिनु होला सो अनि हजुरहरू पनि नयाँ नयाँ खालको राइडिङ गियरहरू आफ्नो रेसिङ करियर सुरु गर्नु मन छ अनि राइडिङ गियरहरूको बारेमा केही छ भने चाहिँ यस हाम्रो पसलमा आएर भिजिट गरेर हाम्रो राइडिङ गियरहरू के कस्तो छ क्वालिटी एज यु क्यान चेक किन्नै पर्छ भन्छ होइन आएर हेरेर छामेर फिल गरेर चाहिँ त्यो प्रडक्टहरू के कस्तो छ त्यो हजुरहरूले अभियसली फिल गर्नु पाउनुहुन्छ प्लस यहाँ आएको कस्टमरलाई चाहिँ हामी एक कप चिया बिना चाहिँ हामी पठाउनेवाला छैनौँ सो हाम्रो लोकेसन चाहिँ पसलको लोकेसन पनि हामी डिस्क्रिप्सनमा हालिदिएको छौँ प्लस अर्को केही इन्क्वायरी ज्याकेटहरू चाहियो बुटहरू चाहियो रेनकोट चाहियो बाइक कभर चाहियो बाला ग्लाभर चाहियो ग्लोभ्स चाहियो तपाईँलाई अन्य केही कुरा हाम्रो रेस डायनामिकबाट चाहिन्छ भने चाहिँ यु क्यान मेसेज अस अन आवर रेस डायनामिक पेज हाम्रो इन्स्टाग्रामको पेजमा पनि तपाईँ मेसेज गर्नु सक्नुहुन्छ त्यसको लिङ्क पनि हामीले डिस्क्रिप्सनमा हालिदिइसकेको छौँ सो यो भन्दै हाम्रो टाइममा हामीले रेस गर्ने टाइममा चाहिँ यस्तो खालको राइडिङ गियर सप थिएन भने सो अहिले चाहिँ हामीले मजाले हजुरहरूको लागि नै भनेर एउटा इन्डियन ब्रान्ड विच इज 10 years प्लस आफ्नो देशमा इन्डियामा चाहिँ एउटा राइडरहरूले नै डेभलप गरेको ब्रान्ड यो चाहिँ बिबिजी भनेको बाइकिङ ब्रदरहुड गियर त्यो ब्रान्ड चाहिँ हामीले नेपालमा ल्याएर हजुरहरूलाई चाहिँ रिजनेबल रेट तपाईँको उताको वेबसाइटको प्राइस अनुसारै हामीले दिइरहेको छौँ डोन्ट मिस दिस अपर्च्युनिटी सो हजुरलाई पनि रेसिङमा अगाडि बढ्न मन छ भने चाहिँ यस वी आर देयर टु हेल्प यु सपोर्ट यु डु भिजिट रेस डायनामिक अनि डु भिजिट आवर इन्स्टाग्राम पेज अनि केही छ त्यस्तो केही जिज्ञासा छ केही मेसेज छ भने डाइरेक्ट हामीलाई लेख्न सक्नुहुन्छ ट्विटर ब्लग्स रामविक्रम थापामा सो त्यति भन्दै यो भिडियो यहीँ टुङ्गाउन चाहन्छु टिल देन किप लभिङ किप सपोर्टिङ ट्विटर ब्लग्स राइड सेफ राइड हार्ड बाई बाई सो अलवेज रिमेम्बर हस्पिटलको बिल भन्दा राइडिङ गियर सस्तो हुन्छ राम्रो राम्रो राइडिङ गियरहरू युज गरेर आफ्नो राइडिङ एक्सपिरियन्सलाई अझै राम्रो बनाउनु होला थ्याङ्क यू पिस आउट